आदरणीय सभापतिज्यू, प्रमुख अतिथिज्यू, सक्षम निर्णायक मण्डल, मेरा आदरणीय गुरुवर्गहरू, प्रतिस्पर्धी मित्रहरू र सम्पूर्ण महानुभावहरूमा म रोशनी सिन्चुरीको न्यानो नमन। आज यस सोलिड्यारिटी मिडिया प्रालीले आयोजना गरेको वक्तृत्व कला प्रतियोगिता 2080मा आफ्नो सहभागिता जनाउने अवसर मिलाइदिनु भएकोमा म आयोजकप्रति हृदयको अतल गहिराईदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु। देश मेरो बाँचेको छ, त्यसैले म बाँचेकी छु। मेरो सिप, श्रम र जागर देशकै निम्ति साँचेकी छु, देशकै निम्ति साँचेकी छु। अब म मेरो विषयवस्तुतर्फ लाग्नु अघि म देश विकासमा युवाहरूको भूमिका शीर्षकमा यहाँहरूमा आज एउटा वक्तित्व प्रस्तुत गर्न गइरहेकी छु। युवाहरू भनेका को हुन् त सभापति महोदय? युवाहरू भनेका 16 वर्ष कटिसकेका तर 40 वर्ष नपुगेका, बाल्यकालको छायाले छाडिसकेका तर बुढेसकालको छायाले नढाकेका व्यक्तिहरूलाई नै युवाहरू भनिने गरिन्छ। भनिन्छ कि युवाहरू नै देशका बलिया कर्णधारहरू हुन्। आज इतिहासको पाना पल्टाएर हेर्ने हो भने प्रत्येक देशको सीमारेखा त्यहाँका युवाहरूको रगत र बलिदानले नै सञ्चित भएको हुन्छ। म स्मरण गर्दछु, मेरी बजुआमाले जननी र जन्मभूमि स्वर्गभन्दा पनि माथि हुन्छन् भन्दै देश र देशभक्तिको गुणगान गाउने गर्थिन्। तर अहिलेको समयसम्म आइपुग्दाखेरि हाम्रो देशको युवाहरूमा देशप्रति प्रेम र देशभक्ति हराउँदै गइरहेको छ। अहिलेको तत्कालीन अवस्थामा हेर्ने हो भने करिब 1500 युवाहरू प्रतिदिन हाम्रो देशबाट विदेश पलायन भइरहेका छन्। कोही शिक्षाको सिलसिलामा, कोही रोजगारको सिलसिलामा, त कोही स्वास्थ्यको सिलसिलामा। करिब 40 लाखजना युवाहरू हाम्रो देशबाट विदेश पलायन भएका छन्। अर्को भूमिमा गएर रगत पसिना बगाइरहेका छन्, जसले हाम्रो देश विकासमा नकारात्मक किसिमको असर पुर्याइरहेको छ। अहिलेको प्रत्येक युवाहरूमा त गर्ने, म नगर्ने, तेरो देशको लागि के गरेको छस् र मैले मेरो देशको लागि के गरेको छु जस्ता विवादहरू खडा भएका छन्। हामीले हाम्रो देशबाट महावीर पुन जस्ता व्यक्तित्वहरूको नाम सुन्न सक्छौँ। यदि महावीर पुन जस्ता व्यक्तित्वहरूले आफ्नो एक कदम चाल्दैमा विकासको गति आकाश चुम्ने गरी अघि बढ्यो भने हामी पनि हरेक युवाहरू हातमा हात मिलाउँदै र काँधमा काँध मिलाउँदै एकीकृत भएर देश विकासतर्फ लाग्यो भने हाम्रो देशको विकासको ढोका पनि कसो नखुला त सभापति महोदय? आज यस कृषि प्रधान राष्ट्रको भूमिमा रगत पसिना बगाए मात्रै आज हाम्रो देश पनि विकसित हुने थियो। आज हामीले विभिन्न प्रकारको विकसित राष्ट्रहरूको नामहरू सुनिरहेका छौँ, जस्तै इङ्ल्यान्ड, थाइल्यान्ड, अमेरिका, अस्ट्रेलिया जस्ता विकसितहरूको नाम सुनिरहेका छौँ। ती देशहरू पनि त्यसै विकसित भएको होइन, त्यहाँका युवाहरू एकीकृत भएर नै आज त्यो देशहरू पनि विकसित भएको हो। आज हामी प्रत्येक युवाहरू एकीकृत भएर आफ्नो देश विकासको तर्फ लाग्यो भने आज हाम्रो देश पनि विकसित हुने थियो। आज हाम्रो देशमा युवाहरूको खाँचो छ। आज युवाहरू नै देशका बलिया कर्णधारहरू हुन्। आज युवाहरूकै हातमा देश विकासको क्रम अघि बढेको हुन्छ। आज हामी युवाहरू नै पछि हट्यौँ र आफ्नो देशको लागि खडा भएन भने आज हाम्रो देशमा कसले विकास गर्छ त? वृद्धहरू त अशक्त हुन्छन्, बालबालिकाहरू त सानै हुन्छन्, बचे युवाहरूले नै देश विकासको क्रमलाई अघि बढाउन सक्छन्। आज युवाहरू देशभक्त हुन् र देशभक्तहरू नै देशका वीर र वीरङ्गनाहरू हुन्। आज युवाहरू रहे मात्र देश विकासको क्रम अघि बढ्छ। आज हामीले आफ्नो देशमा रगत पसिना बगाउन सके मात्रै आज हाम्रो देश विकसित हुने थियो। आज विश्वमा करिब 150 राष्ट्रहरू छन्, तर स्वर्गकै टुक्रा मानिएको प्राकृति र संस्कृतिमा रमणीय छ मेरो देश नेपाल। मेरो देश नेपाल आफैमा सुन्दर छ, तर अहिलेको समयमा मेरो देश नेपालको अर्थतन्त्रहरू जोखिममा परेको छ। मेरो देश नेपालको विकासको गति अति नै दयनीय अवस्थामा पुगेको छ। यस्तो दयनीय अवस्थामा पुग्दाखेरि पनि मेरो नेपाल सरकारले तिमी किन विदेश जाने नानी हो, हामी तिमीहरूको लागि आफ्नै देशमा रोजगारको सिलसिला मिलाइदिन्छु भन्ने क्षमता समेत मेरो नेपाल सरकारले राख्न सकेको छैन, जसले फलस्वरूप आज दिन प्रतिदिन हाम्रो देशमा युवाहरूको सङ्ख्या घट्दै गइरहेको छ। यसरी हाम्रो देश विकासमा नकारात्मक किसिमको असरहरू पुगिरहेको छ। आज यस कृषि प्रधान राष्ट्रमा आफ्नो रगत पसिना बगाउन सके मात्रै आज हाम्रो देश विकास हुने थियो।
आज यस राष्ट्रमा हामीले आफ्नो रगत पसिना बगाए मात्रै आज हाम्रो देश विकास हुने थियो। आज मेरो देश नेपाल आफैमा सुन्दर छ, तर मेरो देश नेपालमा अहिले युवाहरूको खाँचो छ। यदि मेरो देश नेपालमा युवाहरू एकीकृत भए भने मात्र आज मेरो देश नेपालमा सुन्न सुगन्ध छरे जस्तै हुन्थ्यो। विभिन्न ठुला ठुला राष्ट्रहरू जस्तो मेरो देश पनि विकसित हुने थियो। समृद्धिको सार, देश विकासको आधार, परिवर्तनशील विचार र हरेक युवाहरू एकीकृत भए मात्रै आज देशको विकास हुने थियो। अहिले खाँचो छ देशमा एउटा बलियो कर्णधारको, एउटा युवाहरूको जसले देशको गतिलाई सम्हाल्न सक्छ। यदि प्रत्येक युवाहरूले यो कुरा मनन गरेमा र प्रत्येक सरकार नेपाल सरकारले पनि रोजगारको सिलसिला आफ्नै देशमा मिलाउन सकेमा आज हाम्रो देश पनि विकसित हुने थियो भन्दै आफ्नो मजबुत तर्कहरू यहाँहरू सामु प्रस्तुत गरेर म यहाँबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।